सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ श्रमिक दिवस सम्बन्धी समाचारबाट। 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग राख्दै अमेरिकाको सिकागो शहरको श्रमिकहरूले सडक ओर्लिएर बलिदानीपूर्ण सङ्घर्ष गरी विजय हासिल गरेको दिनको सम्झनामा आज विश्वभर अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदैछ। 136 वर्षदेखि निरन्तर मनाउन सुरु गरेको श्रमिक दिवसले श्रमिकको एकता, वीरता र गौरवपूर्ण इतिहास बोकेको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसले संसारभरका श्रमिकलाई आफ्नो अधिकारप्रति जागरुक बनाउँदै आएको छ। नेपालमा पनि विभिन्न ट्रेड युनियनले श्रमिक दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। नेपाल ट्रेड युनियन काङ्ग्रेसले आज बिहान श्रमिक अधिकारको पक्षमा दबाव दिने उद्देश्यले पदयात्राको आयोजना गरेको छ। ब्रिकुटी मण्डपबाट सुरु हुने पदयात्रा शहीद गेट, न्यू रोड गेट, रत्न पार्क हुँदै बाग बजार स्थित भक्तपुर बस पार्कमा पुगेर सभामा परिणत हुनेछ। यस्तै नेपाल ट्रेड युनियन महासङ्घले मध्याह्न ब्रिकुटी मण्डप श्रमिक सभाको आयोजना गर्नेछ। नेपालका क्रियाशील 1 दर्जन बढी ट्रेड युनियनको साझा संस्था ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीले अपहरण वृत्त कार्यक्रमको आयोजना गर्ने जानकारी दिएको छ। स्थानीय निर्वाचन 2079 अन्तर्गत जनकपुरधाम उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसले खाता खोलेको छ। काङ्ग्रेसबाट उम्मेद्वार बनेकी रिपु कुमारी वडा नम्बर 5 वडा सदस्यमा निर्विरोध निर्वाचित भएकी छिन्। उनी दलित महिला सदस्यमा निर्वाचित भएकी हुन्। रिपुले दलित महिला सदस्य पदका लागि उम्मेदवारी दिएकोमा सो पदमा उनको एकल उम्मेदवारी रहेकाले स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 25 बमोजिम निर्विरोध निर्वाचित भएका हुन् भएको मुख्य निर्वाचन अधिकृत ब्रजेश प्याक्रुले जानकारी दिए। मोटरसाइकल दुर्घटनामा परेर धौन्सामा एकजनाको मृत्यु भएको छ। शनिबार साँझ ढल्केवर जनकपुरधाम सडक खण्डमा मिथिला नगरपालिका 2 नक्टाझिजमा मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना भएको। दुर्घटनामा परेर महतरीको बर्दिवास नगरपालिका 7 किसान नगरका सञ्जीव श्रेष्ठको मृत्यु भएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले जनाएको छ। ढल्केवरबाट जनकपुरधामतर्फ आउँदै गरेको प्रदेश 2020002 प 3053 नम्बरको मोटरसाइकल अनियन्त्रित हुँदा दुर्घटना भएको प्रहरी निरीक्षक बेचन यादवले जानकारी दिए। मोटरसाइकल दुर्घटनामा गम्भीर घाइते भएका श्रेष्ठको जनकपुरधाम स्थित प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले जनाएको छ। गैराती महतरी जिल्लाको विभिन्न पालिकामा आएको हावाहुरीले विद्यालय, पोल्ट्री फार्म तथा घरमा क्षति पुर्याएको छ। हावाहुरीले 14 लाख रुपैयाँ भन्दा बढीको क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय महतरीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार हावाहुरीका कारण जिल्लाको मोन्डा सिस्पा नगरपालिका 2 मा रहेको कुलदीप निमाविका पुरै छाना उडाउँदा 4 लाख रुपैयाँ बराबरको क्षति भएको छ। त्यस्तै त्यही नगरपालिकाको वडा नम्बर 3 मा स्थानीय शम्भु यादवले सञ्चालन गरेको पोल्ट्री फार्मको छानो उड्दा 3,50,000 रुपैयाँ बराबरको क्षति भएको छ। हावाहुरीले जिल्लाको महतरी गाउँपालिका 2 बस्ने सत्यनारायण मण्डलको खपराको घर पुरै लडाउँदा 5 लाख तथा सुकेश्वर मण्डलको बाँस र खपराले छाएको घर लडाउँदा 60,000 र रामाग्या मण्डलको बाँस र खपराले छाएको घर लडाउँदा 95,000 रुपैयाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। सर्लाहीमा धारिलो हतियार प्रहार गरी एक युवकको हत्या भएको छ। हरिपुर नगरपालिका 1 स्थित भुक्तेश्वर सामुदायिक वन स्थित बागमती सिंचाईको नहरमा रौथटको गुजरा नगरपालिका 5 बस्ने 31 वर्षीय विष्णु सिंह घिसिङको हत्या भएको। घिसिङको घाँटीमा धारिलो हतियार प्रहार गरी हत्या गरेको अवस्थामा शव शनिबार साँझ
फेला परेको सर्लाही प्रहरीका प्रवक्ता डीएसपी माधव प्रसाद बुढाथोकीले जानकारी दिए। राति नै घटनास्थलको मुचुल्का गरी शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गमा पठाएको छ। घटनाको अनुसन्धान र अपराधमा संलग्नहरूको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। चोरीको मोटरसाइकल सहित पर्साबाट 3 जना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 रानीघाटका 18 वर्षीय कुन्दन शाह, रौतहटको राजदेवी नगरपालिका वडा नम्बर 7 का 18 वर्षीय रक्की भने राहुल सिंह र पर्साको ठोरी गाउँपालिका वडा नम्बर 1 का 25 वर्षीय नीरज सुनवार रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। वीरगञ्ज 5 कुहाल टोल बस्ने 62 वर्षीय हिमाल गौतमको ना 64P9600 नम्बरको मोटरसाइकल शनिबार राति 11 बजे आफ्नै घर अगाडि पार्किङ गरी राखेको अवस्थामा चोरी भएपछि प्रहरीलाई खबर गरेका थिए। त्यस पश्चात प्रहरीले चोरी भएको मोटरसाइकल सहित 2 जनालाई भाग्दै गरेको अवस्थामा नियन्त्रणमा लिएका थिए। यस्तै शनिबार साँझ चोरी 1 का 40 वर्षीय शिव शंकर मण्डलको मोटरसाइकल घर अगाडि पार्किङ गरी राखेको अवस्थाबाट लक तोडी चोरी भएको थियो। प्रहरीले चोरी भएको खबर पश्चात मोटरसाइकल नीरज सुनवारको घरमा त्रिपाल र प्लास्टिकले लुकाई छिपाई राखेको अवस्थाबाट बरामद गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। सत्ता गठबन्धनको बैठकले तालमेल नभएका पालिकामा पनि मिलेर चुनाव लड्ने निर्णय गरेको छ। आज बसेको स्थानीय तह निर्वाचनको आन्तरिक तयारी र अनुगमन गर्ने संयन्त्रको बैठकले 5 दलीय गठबन्धनमा समझदारी भएको तर समझदारी अनुरूप उम्मेदवारी फिर्ता नलिएको तथा फिर्ता लिन समय अपुग भएका ठाउँहरूमा समझदारी अनुसार काम गर्न आफ्ना दलले आफ्ना माथ हातका निकायहरूलाई निर्देशन दिने निर्णय गरेको हो। बैठकले गठबन्धनको मर्म र भावना अनुरूप आपसी एकता कायम गर्दै चुनावमा सक्रियतापूर्वक जिम्मेवारी पूरा गर्ने निर्णय पनि गरेको छ। यो निर्णय पालना गर्नेलाई आफ्ना दलले कारबाही गर्ने निर्णय पनि संयन्त्रको बैठकले गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय मजदुर दिवसलाई प्रतिगमन विरुद्ध नयाँ संकल्प लिने दिनको रूपमा लिन श्रमजीवी समुदाय र सच्चा कम्युनिस्ट क्रान्तिकारीहरूलाई आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय मजदुर दिवसका अवसरमा आज शुभकामना सन्देश दिँदै प्रचण्डले सो आग्रह गरेका हुन्। उनले शुभकामना सन्देश मार्फत भनेका छन्, आजको दिन प्रतिगमन विरुद्ध नयाँ संकल्प लिने दिनको रूपमा सबै श्रमजीवी जनसमुदाय, सच्चा कम्युनिस्ट क्रान्तिकारी, परिवर्तन र न्यायका पक्षधरहरूलाई विशेष आग्रह गर्दछु। संविधानको पूर्ण कार्यान्वयन गर्ने सिलसिलामा स्थानीय तह निर्वाचनको सङ्घारमा रहेको उल्लेख गर्दै प्रचण्डले आगामी दिनमा श्रमजीवी वर्गले स्थिरता, समृद्धि र समाजवादी अर्थतन्त्रको विकासका लागि नेतृत्वदायी भूमिका खेल्न सकोस् भनेर शुभकामना पनि दिएका छन्। उनले संविधान र लोकतन्त्रको रक्षा सहित समाजवादको आधार तयार पार्नु मजदुर एवं श्रमजीवी उत्पीडित समुदायको मुख्य कार्यभार भएको उल्लेख गरेका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले संविधानमा लिपिबद्ध श्रमिकका मौलिक हकको प्रभावकारी कार्यान्वयन गरी श्रम क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 133औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा शुभकामना जारी गर्दै उहाँले सुरक्षित कार्य थलो, उचित पारिश्रमिक, सामाजिक सुरक्षाको व्यवस्था, नीति निर्माणमा श्रमिक वर्गको सहभागिता, सबै प्रकारका विभेदको अन्त्य र फलदायी रोजगारी सृजना गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। श्रमिकका मौलिक हकको प्रभावकारी कार्यान्वयनका लागि कानुनी, नीतिगत एवं प्रतिक्रियागत सुधारको प्रयास गरिएको बताउँदै उहाँले वैदेशिक रोजगारी व्यवस्थापन, आन्तरिक रोजगारी प्रबन्धन, सेवा प्रवाहमा सुधार, संगठन व्यवस्थापन र विस्तार तथा सामाजिक सुरक्षाको क्षेत्रमा पछिल्लो नवीन
कामका थालनी भएको बताउनुभयो। सरकार रोजगारदाता र श्रमिकले हातेमालो गर्दै उत्पादन र उत्पादकत्व वृद्धि मार्फत आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नु अहिलेको आवश्यकता भएको उल्लेख गर्दै मन्त्री श्रेष्ठले स्वदेशमा कार्यरत श्रमिकको अधिकारका लागि न्यूनतम पारिश्रमिक सामाजिक सुरक्षा र श्रम कानूनको प्रभावकारी कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीमा रहेकाहरूको अधिकार मर्यादा र सुरक्षाका लागि गन्तव्य देशसँग नयाँ श्रम सम्झौता र श्रम सम्झौता नवीकरणलाई पनि प्राथमिकता दिएको उल्लेख गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई तीनै तहको सरकारमा पुनर्स्थापित हुने बताएका छन्। आसन्न स्थानीय तह निर्वाचन र निकट भविष्यमा आउने संसदीय निर्वाचनबाट एमाले सरकारमा पुनर्स्थापित हुने र राष्ट्रियको अभिभारा पूरा गर्ने ओलीको भनाइ छ। अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा शुभकामना सन्देश दिँदै ओलीले सो भनाइ सार्वजनिक गरेका हुन्। संवैधानिक संस्थाहरूलाई असंवैधानिक रूपमा दुरुपयोग गरी नेकपा एमालेलाई सरकारबाट हटाएको दाबी गर्दै ओलीले भनेका छन्, यसले सम्मानित सुरक्षित श्रम जीवन स्वास्थ्य नागरिक सिपयुक्त नागरिक मर्यादित काम र सामाजिक सुरक्षातर्फ केन्द्रित हाम्रा पाइलामा अवरोध पुर्यायो। नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको सम्झौता राजपत्रमा प्रकाशित भएको छ। गएको फागुन 15 गते प्रतिनिधि सभाबाट 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित अनुमोदन भएको सम्झौता राजपत्रमा प्रकाशित भएको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले राजपत्रमा प्रकाशित गरेसँगै यो सम्झौता कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। नेपालमा आर्थिक विकास गरेर गरिबी घटाउने यो सम्झौताको लक्ष्य छ। विद्युतीय व्यापारमा सुविधा अभिवृद्धि गरेर खपत बढाउने र नेपालको विद्युतीय ग्रिडमा बिजुलीको आपूर्तिको उपलब्धता र विश्वसनीयताको प्रवर्धन गरी विद्युतीय व्यापारमा सहजीकरण गर्ने भनिएको छ। साथै रणनीतिक सडक सञ्जालको गुणस्तर अभिवृद्धि गर्ने उल्लेख छ। सम्झौता अनुसार अमेरिकाको झण्डै 50 करोड अमेरिकी डलर र नेपाल सरकारको 13 करोड डलर यस परियोजनामा लगानी हुनेछ। यसबाट 400 केबी क्षमताको 315 किलोमिटर लामो विद्युतीय प्रसारण लाइन र 77 किलोमिटर लामो रणनीतिक सडक निर्माण गर्ने लक्ष्य छ। आर्थिक समाचार। चालू आर्थिक वर्षको पहिलो 9 महिनामा करिब 8 करोडको चिया मुलुकभित्र आयात हुँदा झण्डै 2.5 अर्ब रुपैयाँको निर्यात भएको छ। अन्य उपभोग्य वस्तुको आयात ठूलो मात्रामा गर्नुपर्ने बाध्यतामा रहेको नेपालले चिया निर्यातमा भने राम्रै प्रगति गरेको देखिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको 9 महिनामा नेपालमा 7 करोड 93 लाख रुपैयाँ बराबरको 183 मेट्रिक टन चिया आयात भएको छ। उक्त अवधिमा 2 अर्ब 36 करोड 87 लाख रुपैयाँ बराबरको 9017 मेट्रिक टन चिया विदेश निर्यात भएको छ। नेपालको चिया उत्कृष्ट मान्ने भएकाले भारत, चीन, श्रीलङ्का, अमेरिका, अस्ट्रेलिया र युरोपका विभिन्न मुलुकमा यसको माग उच्च छ। त्यसैले अन्य वस्तुको तुलनामा चिया निर्यातको ग्राफ उच्च रहेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद भट्टराईले बताए। अघिल्ला वर्षमा पनि आयात भन्दा निर्यात राम्रो देखिन्छ। आर्थिक वर्ष 2076-77 मा 7 करोड 73 लाख रुपैयाँ बराबरको 218 मेट्रिक टन चिया आयात गरेको नेपालले 2 अर्ब 78 करोड 28 लाख रुपैयाँ बराबरको 11185 टन निर्यात गरेको छ। आर्थिक वर्ष 2077-78 मा 15 करोड 13 लाख 12 हजार रुपैयाँ बराबरको 346 मेट्रिक टन आयात र 3 अर्ब 79 करोड 71 लाख रुपैयाँ बराबरको 11920 मेट्रिक टन निर्यात गरेको तथ्याङ्क छ। अझ बढी गुणस्तरीय चिया उत्पादन गरी निर्यात बढाउँदै लगे बढ्दो व्यापार घटा कम गर्न यसले उल्लेख्य योगदान दिन सक्ने बोर्डका कार्यकारी निर्देशक
भट्टराई बताउँछन्। बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा नेपालमा 16,917 हेक्टर जमिनमा चिया खेती गरिएको थियो। त्यसबाट 23,745 मेट्रिक टन उत्पादन भएको छ। चालु वर्षको तथ्याङ्क हालसम्म तयार नभए पनि उत्पादन करिब 10%ले बढ्ने अनुमान बोर्डको छ। नेपालको चिया खेतीमा 16,000 भन्दा बढी किसान र 60,000 भन्दा बढी श्रमिक आबद्ध छन्। नेपाली चियाको विश्व बजारमा अत्यधिक माग भएसँगै महँगो मूल्यमा बिक्री भइरहेको छ। तर 90% भन्दा बढी निकासी भारतमा हुन्छ। भारत निर्यातमा बेला बेलामा उत्पन्न हुने बाधा तथा झन्झटिलो प्रक्रियाका कारण न्यून मूल्यमा बिक्री गर्नुपर्ने बाधा हुने चिया उत्पादक बताउँछन्। यसले गर्दा नेपाली चिया क्षमता अनुसार नफामुलुक बन्न नसकेको बताइन्छ। उत्पादन तथा प्रशोधन प्रविधि बारे अनुसन्धात्मक कार्य हुन नसक्दा नेपाली चियाको जात तथा प्रविधि विकास हुन नसकेको नेपाल इन्जेक्टर्स सस्टेनेबल टी एक्सपर्ट्स प्रोजेक्टका प्रोजेक्ट कोअर्डिनेटर विनय शर्माले बताए। अहिले पनि नेपालको चिया क्षेत्रमा आवश्यक बिजुली तथा सिंचाइको अभाव अनुसार नाकामा निर्यात प्रबन्धनका लागि आवश्यक मात्रामा नतिजा दिन सक्ने अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको प्रयोगशाला नहुनाले नेपाली चिया बजारमा पुग्नबाट वञ्चित छ। अन्तर्राष्ट्रिय समाचार। रुसी आक्रमणको सामना गरिरहेको युक्रेनमा बलात्कारको घटना बढेपछि गर्भनिरोधक चक्की वितरण गर्न थालिएको छ। बलात्कारका घटना अत्यधिक बढेपछि बलात्कृत किशोरी तथा महिलाहरूले अनिश्चित गर्भको पनि सामना गर्न नपरोस् भनेर दार्त संस्थाहरू आपतकालीन गर्भनिरोधक चक्की पिल्स उपलब्ध गराउन लागि परेका बीबीसीले जनाएको छ। इन्टरनेशनल प्लान्ड प्यारेन्टहुड फेडरेसनले झण्डै 3,000 प्याकेट पिल्स उपलब्ध गराएर स्वयंसेवकहरूले बाँडिरहेका छन्। बलात्कारको कारण गर्भवती बन्नु अभिशाप जस्तै हुने भएकोले पिल्स वितरणलाई जोड दिएको वितरण कार्यमा संलग्न क्यारोलिन हिक्सनले बताउनु भएको बीबीसीले जनाएको छ। किशोरी तथा महिलाहरू बलात्कारमा परेको 5 दिनभित्र सम्पर्कमा आएमा स्वयंसेवकले नै पिल्स दिने गरेको र ढिला गरी आएकाहरूलाई स्वास्थ्य कर्मीको निगरानीमा पिल्स दिने गरेको उहाँले बताउनुभयो। अहिले वितरण भइरहेको चक्की गर्भधारण भएको 24 हप्तासम्म प्रयोग गर्न सकिन्छ। युक्रेनमा युद्ध सुरु भएपछि संयुक्त राष्ट्र संघको जनसङ्ख्या कोषले पनि मातृत्व सम्बन्धी औषधि उपलब्ध गराइरहेको छ। युक्रेनले रुसले लाखौं टन गहुँ चोरेको आरोप लगाएको छ। युक्रेनका उप कृषि मन्त्री तरास भित्सोस्कीले रुसी सेनाले कब्जा गरेको क्षेत्रबाट लाखौं टन गहुँ चोरेको आरोप लगाउनु भएको बीबीसीले जनाएको छ। कब्जा गरेका ठाउँबाट अझै 15 लाख टन अन्न चोर्न सक्ने जोखिम रहेको बताएको खबरमा उल्लेख छ। युक्रेनको आरोपबारे रुसले प्रतिक्रिया जनाएको छैन। रुसको व्यापक आक्रमण र बन्दरगाहमा भएको अवरोधका कारण युक्रेनमा अन्न उत्पादनमा बाधा पुगेको छ। युक्रेनमा उत्पादन घट्दा संसारभर खाद्यान्नको मूल्य बढ्ने र अभाव हुने चिन्ता बढेको छ। तर उपमन्त्री भाइसोस्कीले युक्रेन र छिमेकी देशलाई भोकमरीमा जान नदिने बताउनु भएको छ। युक्रेनबाट अस्ति बिहिबार मात्रै 71,000 टन मकै बोकेको काग्रो जहाज रोमानिया गएको छ। खेलकुद समाचार। पहिलो टी20 खेलमा नेपालले जिम्बाब्वे एलाई 182 रनको लक्ष्य दिएको छ। आदिल अन्सारीले विस्फोटक ब्याटिङ गर्दै
अर्धशक्त प्रहार गरेपछि कीर्तिपुर स्थित ट्युब मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 5 विकेट गुमाएर 181 रन बनाएको हो। आदिलले 27 बल खेल्दै 4 चौका र 3 छक्का मद्दतमा सर्वाधिक 47 रन बनाए। कुशल भुर्तेलले 31 बल खेल्दै 8 चौका मद्दतमा 46 रन बनाए। यस्तै रोहित कुमार पौडेलले 26 बलमा 36 र दीपेन्द्र सिंह एरीले 13 बलमा 28 रन जोडे। करण केसी 4 रनमा अभिजित रहे। बोलिङमा जिम्बाब्वेका ब्राड इभन्स, लुक जोङले, ब्रान्डन माभुता र जोन मसाराले एक विकेट लिए। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।